सक्छौ नि दुई थाल त खाएन होला कता कता बाँदर आयो भन्छ हो त्यसले मारिदेऊ त राख्नुपर्ने रहेछ हौ चिजबिजहरू है पछिको बाटोहरूलाई सजिलो हुन्छ नानीहरूलाई यसो बाउ आमाले दुःख गरेको थियो भन्ने त हुन्छ अहिले त हाम्रो उमेर सक्ने खालको छ नि त दुःख गर्ने पछि पछि त सक्दैन चिजबिजहरू चाहिँ दुःख चाहिँ जेमा पनि गरिराख्नुपर्ने रहेछ रोप्नेदेखि लिएर खन्ने पढ्नेदेखि लिएर हर कुरामा नि जिन्दगी त र यस्तै हो साइली यसरी नै बित्दै बित्दै जान्छ मान्छेको जिन्दगी कहिले दुःखमा हाँस्ने कहिले सुखमा हाँस्ने जिन्दगी नै यही हो नि म तिमीलाई एकछिन उयो मागेर ल्याउ नि कराई हेर न एकखेप म तिमीलाई यहीँ राख यहीँ राख न अन्त भुइँमा हाम्रो साथी कुकुर भैया पनि हाम्रो साथी ठुलो भइसकेर मऱ्यो जाउँ एकछिन शीतल थप्नु ऊपर एकछिन फाँडेर आएको गरम घाम बेसी लागेर शीतल छ ऊपर डुब्ने छ हौ पसिना गरम के साह्रो हुन्छ मान्नु
थोपा थोपा पसिनाको मेहनत रङ जान्छ पछि. म फाँदै फाँदै जान्छु कि तपाईँ पछाडि रोप्दै रोप्दै आउनु ल. कहाँदेखि सुरु गर्नु? उतलदेखि नै निम्बु बेचेर खाओस् न. हाम्रो आप्पाले रोपेको निम्बु भन्नुहोस् न. आमा र आप्पाले रोपेको थियो अरे निम्बु त पहिला उति बोटहरू त भन्नुहोस् न. पछि के पाएको हुन्छ नानी लु है. छोराछोरीको लागि यति गर्नै पर्ने रहेछ जिन्दगानी त पनि छ. आफूलाई पनि हुन्छ सबैलाई हुन्छ. अब चाहिँ बाँच्यो दुइटा मात्रै. उसले सफा गर्दै गर्दै आउँदैछ. जग्गा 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 लाउँदै लाउँदै गएको. दुईजनाले एकैकडा आँप ल्याएको र मलाई आ खाजा. हाम्रो आज खाजा छैन. पखाल्नु पर्दैन. एकदम पखालेकै हो. हात चाहिँ अलिक पखाल्नु पर्दो रहेछ. क्या हो त्यो भएर पहिला कति खाओ? ए अघि आउँदा खाँदै नि आफै खाने. त्यो अमिलो रहेछ के भन्नु. Ready? How's it moving?